नमस्कार। जसले मनको दीपक जलायो उसैले आफ्नो संसार सजायो। यो धरतीमा उभिएको प्रत्येक पहाडहरूले उसले जमिन छोडेको दिन ढल्नुपर्छ। चाहे नदी जतिसुकै वेगवान होस्, उसको मुहान सुकेको दिन उसले पनि सुक्नुपर्छ। रुख जतिसुकै अग्लो भए पनि त्यो रुखको जरा सुकेको दिन रुख पनि ढल्नुपर्छ। चिनिया प्रभावसँगै म तपाईहरूलाई आज एउटा सन्दर्भतर्फ लिएर गइरहेको छु, जुन सन्दर्भले मान्छे र मान्छेभित्रको अस्तित्वलाई चिरपर्यन्तसम्म कसरी जोगाइराख्न सक्छ भन्ने बारेमा चर्चा गर्नेछु। संसारमा रहेका प्रत्येक सभ्यताहरूले कुनै न कुनै संस्कृति र तिनीहरूभित्र एउटा विज्ञान बोकेर अगाडि बढेका हुन्छन् र हामी मान्छेहरू यदि एकले अर्काको सभ्यता र संस्कृतिको अस्तित्व र उनीहरूप्रतिको सम्मान नदर्शाउने हो भने ती सभ्यताहरू क्रमशः यो संसारबाट विलय हुँदै जानेछन्, जसरी गइरहेका छन्। तपाईँ हेर्नुहोस् कि एन्थ्रोपोलोजी अनुसार विश्वमा सयौं सभ्यताहरू हराएका छन्। किन हराएका छन् भने तिनीहरूले बोकेका जुन संस्कारहरू थिए, त्यसभित्र रहेका राम्रा पक्षहरू थिए, त्यसलाई भावी पुस्ताले अथवा तपाईँले ती सन्ततिहरूले नपछ्याउँदा नै तिनीहरू डुबेका देखिन्छन्। आज म चर्चा गर्दै रहेको छु तिहारको। तिहार हामी नेपालीहरूको मात्र नभएर विश्वभरका विभिन्न देशमा मनाइने गरिन्छ। यसो त नेपाल घुम्न गएका एकजना सर्वेयर थिए जसलाई टोनी हागन भनिन्छ। यो सबैलाई थाहा छ पनि। टोनी हागनले र त्यस्तै नेपाल घुम्न जाने विभिन्न ब्रिटिस सर्वेयरहरूले एउटा उद्गार दिएका छन् नेपालको बारेमा। त्यो बडा रमाइलो र गजबको छ। उनीहरूले भनेका थिए नेपाल कस्तो देश हो भन्दा नेपाल यस्तो देश हो जुन देशमा 365 भन्दा बढी चाडपर्वहरू रहेका छन्। वर्षमा 365 दिन हुन्छ भने 365 दिनभन्दा बढी चाडपर्वहरू रहेका छन् र मानिसहरूभन्दा देवता धेरै रहेका छन् र घरहरूभन्दा मन्दिर धेरै रहेका छन्। संस्कार र संस्कृति हरेक गाउँ र टोलहरूमा रहेको छ भनेर टिप्पणी गरेका थिए। वास्तवमा यो टिप्पणीले के देखाउँछ भने नेपाल हामीबीच रहेको सम्पदा, सांस्कृतिक वैभव अति नै अतुलनीय रहेको छ यो विश्व परिवेशमा हेर्दाखेरि। र यदि यी संस्कृति र सम्मान, यी संस्कृतिहरूलाई हामीले यसभित्र रहेका राम्रा पक्षलाई लिएर नहिँड्ने हो भने यिनीहरू पनि विश्वमा अन्य सभ्यता र संस्कृति जसरी अलप भएका छन् त्यसरी नै हाम्रो पनि अलप नहोला भन्न सकिँदैन। यसैले म भन्न चाहन्छु कि यो तिहार पर्वको बारेमा के विज्ञान छ, के यसलाई मान्नु जरुरी छ, वास्तवमा तिहार कसरी वास्तवमै मनाउन सकिन्छ त, यो बारेमा चर्चा गर्नु अहिलेको परिवेशमा अत्यन्तै आवश्यक रहेको देखिन्छ। किनभनेदेखि यो चाडपर्वको नाममा हामीले त्यसको वास्तविक विज्ञानलाई भन्दा पनि त्यसभित्र रहेको विज्ञानलाई लिएर हिँड्नु भन्दा पनि हामीले त्यसभित्र रहेका जुन कर्मकाण्डीय कुराहरूलाई, त्यसभित्र रहेका सतही कुराहरूलाई, त्यसभित्र रहेका नकारात्मक कुराहरूलाई बढी बढावा जस्तो देखिएको जस्तो देखिन्छ। तपाईँ हेर्नुहोस्, तिहार भनेको एउटा विशिष्ट पर्व हो जुन पर्व अहिले विश्व मानवलाई नै उपयोगी पर्वको रूपमा रहेको छ भनेर विश्वका विभिन्न देशका एउटा सांस्कृतिक विश्लेषकहरूले भन्दै आइरहेका छन्। तपाईँ हामी बाँचेको युगमा अब तपाईँ हामीले आस्थाको, विश्वासको, जातको, वर्गको, सम्प्रदायको चस्मा लगाएर ती संस्कार र संस्कृतिहरूप्रति एउटा फरक दृष्टिकोणले हेऱ्यौँ र त्यसमा हामी एउटा बायस भयौँ, पक्ष र विपक्षमा बोल्न थाल्यौँ भने त्यसभित्र निहित मानवलाई उपयोगी हुने कुराहरूबाट हामी वञ्चित हुने गर्छौँ। तसर्थ आजको युवा भनेको राम्रा कुराहरूलाई प्रत्येक संस्कार र संस्कृतिबाट झिकेर जीवनलाई हामीले सुनौलो बनाउन सक्छौँ। आउनुहोस्, तिहारभित्र के त्यस्तो विज्ञान रहेको छ त? तिहारमा हामीले धेरै सुन्यौँ, कर्मकाण्डका पुस्तकहरूमा पढ्यौँ, लक्ष्मीलाई कता फर्केर पूजा गर्ने, अनि कता फर्केर दियो जलाउने, के चढाउने, के दान गर्ने, कसरी गर्ने भनेर। त्यस्तै गरेर मालाको बारेमा बुझौँ, टिकाको बारेमा बुझौँ, हामीले सबै थोक बुझौँ। तर वास्तवमा तिहारको पर्वको विज्ञानता र हाम्रा पूर्वजहरूले कसरी र किन त्यो पर्वलाई यसरी मनाएका हुन् भन्ने कुराको बारेमा हाम्रो खोजी र अनुसन्धान बारेमा कमै मात्र समय दिएका देखिन्छौँ। र यस विषयमा हामीले केही गरेका अनुसन्धान र केही विज्ञहरूको सुझावलाई लिएर म तपाईहरू माझमा यो प्रसङ्ग राख्न गइरहेको छु कि
तिहार सबैभन्दा पहिला त मानिसहरूलाई ऊर्जाशील बनाउनको लागि, मान्छेको जन्म भनेकै मानिसभित्रको मानवीयताको उत्खनन गर्नको लागि भएको हुन्छ र त्यो मानवीयता तिरोहित नहोस्, उसले मान्छेभित्रको मानवलाई नबिर्सोस् भनेर नै पर्वहरू उत्साह र उमङ्ग थप्नको लागि आउने गर्छन्। तपाईँ हेर्नुहोस् कि तिहार पर्वमा यमपञ्चक अर्थात् हामीले 5 दिनको मनाइन्छ र 5 दिनको किन मनाइन्छ त भन्दाखेरि सबैभन्दा पहिलो कुरो त 5 आउनु भनेकै हाम्रो शरीरमा भएको पञ्चतत्त्वको शरीर भयो। त्यस्तै गरेर 5 इन्द्रिय, 5 तन्मात्रा, पञ्च कर्मेन्द्रिय, पञ्च ज्ञानेन्द्रिय लगायत जुन यो पञ्च महाभूतहरूको विश्लेषण गर्ने क्रममै यो आएको देखिन्छ। एन्थ्रोपोलोजी अनुसार तपाईँ हेर्नुभयो भनेदेखि जीवको विज्ञान, जीवको विकास भएको जुन सन्दर्भ छ, जीवको विकास जलबाट भयो, त्यसपछि अण्डज, अनि त्यसपछि स्वदेज, जरायुज, स्तनधारी, द्विपद, चतुष्पद हुँदै अगाडि बढेको देखिन्छ। यसको मतलब कि सबैभन्दा पहिला जीव अण्डाबाट निस्कियो र अण्डाबाट निस्किने जीवहरूको साराको प्रतिनिधित्व गर्दै कागलाई हामीले सम्मान गरेर काग तिहार मनाइएको छ, जुन चाहिँ अण्डाबाट निस्किने विभिन्न एउटा वर्गका जीवहरूको सम्मान स्वरूप। र त्यस्तै गरेर कागलाई चाहिँ एउटा चतुरो प्राणीको रूपमा पनि लिइन्छ र अझ यो सनातन साहित्य वाङ्मयमा तपाईँले हेर्नुभयो भनेदेखि गोस्वामी तुलसीदास कृत रामचरितमानसमा हेर्नुभयो भने कागलाई एउटा स्वामीको रूपमा, काग हुसुन्नीको रूपमा उपस्थित गराएर गरुडलाई प्रवचन गर्न लगाइएको छ रामायणको उत्तरकाण्डमा, र मानवका जुन अमूल्य निधिहरूलाई उनको मुखराबिन्दबाट व्यक्त गर्न लगाइएको छ। जस्तो कि नहीं दरिद्र सम दुख जग माही, सन्त मिलन सम सुख जग नाही भनेर हेर्नुहोस् त, मानवीयताको संसारको सबैभन्दा ठुलो सुख के हो र संसारको सबभन्दा ठुलो गरिबी के हो भनेर कागबाट भन्न लगाइएको छ। त्यसरी कागलाई एउटा चतुरो प्राणी भएकै कारणले गर्दाखेरि काग चेष्टा भनेर चाहिँ बको ध्यानम भनेर चाहिँ संस्कृतमा एउटा श्लोकबद्ध तरिकाले विद्यार्थीको गुणहरूको पनि बताइएको छ। भने कागलाई पूजन गर्नु, सम्मान गर्नु भनेको एउटा काग र एउटा पन्छीको लाई मात्र नभएर समग्र अण्डज अथवा अण्डाबाट निस्किने जति पनि जीवहरू छन्, चाहे जुम्रा होस्, चाहे अण्डाबाट निस्किने माछा होस्, चाहे जुनसुकै वर्गकालाई पनि यसले सम्मान दिने एउटा परम्परा र विश्वास र प्रकृति र मान्छे बीचको तादात्म्यता मिल्यो भने नै हामी अगाडि बढ्न सक्छौँ भन्ने सन्देश हो यो। जब प्रकृति र मान्छे भित्रको जो सम्बन्ध बिग्रिन्छ तब संसारमा अनेक प्रकारका विध्वंसहरू आउँछन् र संसारमा विभिन्न जीवहरू लोप हुन्छन् भन्ने तरिकाले नै एउटा मान्छे र प्रकृति र जीव बीचको सम्बन्धको विकासको लागि कागलाई मानिएको देखिन्छ। चाहे यो शास्त्रीय हिसाबले विभिन्न कथाहरू यमराजको दूतको रूपमा अथवा अन्य रूपमा आए पनि तपाईँले विज्ञानसम्मत तरिकाले हेर्नु भने यसलाई यसरी देख्न सक्नुहुन्छ। भने दोस्रो रूपमा तपाईँले कुकुर तिहार मनाइन्छ र अण्डजपछि तपाईँको स्तनधारी प्राणीहरू जुन छन् र जति पनि दुध अथवा स्तन चुसेर बढ्ने जीवहरू छन्, जसरी कुत्ता, एउटा कुकुर चाहिँ एउटा प्रतिनिधि पात्र मात्र हो र त्यसलाई चाहिँ समग्रतामा मान्नको लागि स्तनधारी प्राणीको प्रतीकको रूपमा कुकुरलाई मानेको छ। कुकुर असाध्यै वफादार र घ्राण शक्ति उत्तम भएको र मानिसले यो संसारमा सुखपूर्वक रहनको लागि एक्लैले सम्भव छैन। जसरी भनिन्छ तिमी टाढा पुग्नु छ भनेदेखि समूहमा हिँड, तर छिटो हिँड्नु छ भने चाहिँ एक्लै हिँड भने जस्तै तपाईँ टाढा र सुखपूर्वक हिँड्नु छ भने प्रत्येक जीवहरूको अस्तित्वलाई स्वीकार गरेर मान्छे प्रकृतिसँग जोडियोस् भनेर जान सकोस् भनेरै कुकुरको पूजा गरिएको छ। र वास्तवमा कुकुर उसै पनि एउटा मानिसहरूको संरक्षकको रूपमा आदिम सभ्यतादेखि नै कहिले भेडा गोठालाको रूपमा, कहिले मानिसको सुरक्षाकर्मीको रूपमा काम गर्दै आइरहेको छ भने अहिलेसम्म पनि कुकुरले सेवा दिइरहेको छ। चाहे विश्वका ठुला ठुला धनाढ्य देशहरू हुन् र चाहे विश्वका शक्तिशाली देश नै किन नहुन्, जति आणविक भट्टी, मेसिन र रोबोट बनाए पनि तपाईँले हेर्नुहोस् भन्सारमा कुनै पनि लागु औषध, कुनै पनि शङ्कास्पद कुरा जाँचबिन गर्नको लागि अहिले पनि कुकुरलाई प्रयोग गरिन्छ। भने कुकुरको महत्त्व यति धेरै बुझेर हाम्रा पुर्खाहरूले उति बेलादेखि नै कुकुरलाई सम्मान दिनको लागि यो कुकुर तिहार मनाएको देखिन्छ। हेर्नुहोस् र त्यस्तै गरेर तपाईँ भैरवको रूपमा अथवा भैरवको वाहनको रूपमा भनेर अर्को तरिकाले व्याख्या पनि गर्न सक्नुहुन्छ। तर वास्तवमा अहिले आएको र अहिलेका मान्छेहरूको लागि एउटा जीव, त्यो पनि विभिन्न प्रकार र प्रजातिका जीवलाई सम्मान गर्ने क्रममा कुकुर आएको देखिन्छ। त्यसै गरेर तपाईँ हेर्नुहोस् कि कुकुर पछाडि
यहाँ गोरु पूजा गरिन्छ अथवा गाई पूजा गरिन्छ। गोरुलाई हेर्नुभयो भनेदेखि मानिसले किसान अथवा यो खेतीपाती सुरुवात गरेदेखि नै मानिसको जीविकोपार्जनको लागि र मानिसलाई निःशुल्क श्रम दिएर अनाज उत्पन्न गरेर सेवा गरिरहने र त्यस्तै सहयोग गरिरहने गोरु एउटा चाहिँ इमान्दार कर्मचारीको रूपमा रहन्छ र इमान्दार कर्मचारी बिना स्वार्थ आफ्नो काम गरिरहन्छ र त्यस्तो कर्मचारी आजको विश्वलाई खाँचो छ, जसले आफ्नो स्वार्थ भन्दा पनि कर्तव्य निभाउन सकोस्। हो त्यो कर्तव्यताको प्रतीकको रूपमा र अण्डजपछि स्तनधारी भयो, स्तनधारीमा पनि चतुष्पद अन्तर्गत चाहिँ गोरुलाई पूजिएको देखिन्छ भनेदेखि त्यस्तै र गाई तिहार तपाईँ हेर्नुहोस्, गाईलाई झट्टै हेर्दाखेरि हामीले विभिन्न चस्माले विभिन्न आस्था र सम्प्रदायले जसरी हेरे पनि गाई एउटा यति बहुमूल्य चिज रहेको छ भन्ने कुरो अहिले वेस्टर्न साइन्सले नै प्रमाणित गरिसक्यो। हेर्नुहोस्, तपाईँले न्युजिल्यान्डमा हेर्नुभयो भने न्युजिल्यान्डको गाई फार्मबाट बगेको गाईको पिसाबले त्यहाँको नदीमा जुन एउटा गाईको पिसाबसहित बगेको पानी बगाउँछ, त्यो पानी पिउँदाखेरि ब्लू सिन्ड्रोम नामको रोग नै ठिक भयो भनेर भर्खरै समाचारमा आएको छ। र गर्भिणी महिलाहरूको लागि त्यहाँको पानी पिउन दिँदाखेरि ब्लू सिन्ड्रोम नामको बच्चाको रोग ठिक भयो भनिएको छ। यो त एउटा पाश्चात्य मुलुकले स्वीकार गरेको एउटा मैले सङ्केत मात्र दिएको हुँ। यस्ता सयौं र हजारौं रोगहरूलाई निको पार्ने शक्ति गाईको गौतमा, गोबरमा, दुधमा, घिउमा, दहीमा रहेको छ। र त्यो सँगसँगै गाई एउटा महत्त्वपूर्ण प्राणी हो र एउटा तपाईँ सम्झिनुहोस् न, एउटा महत्त्वपूर्ण रुख रहेको छ जुन फल खाँदा तपाईँको रोग निको हुन्छ भनेदेखि तपाईँले त्यो रुखलाई काट्दाखेरि दाउरा हुन्छ भने पनि तपाईँले त्यो दाउरा भन्दा पनि उसबाट प्राप्त हुने फल चाहिँ जीवनोपयोगी छ भनेर त्यसलाई सुरक्षा दिनुहुन्छ। हो त्यस्तै र गाईको संरक्षणको लागि, गाईप्रति र प्रकृतिप्रतिको एउटा सद्भाव व्यक्त गर्नको लागि गाई तिहार मानिएको देखिन्छ भने अर्कोतर्फ गाईले माताको रूपमा, किनकि दुध पिउने भनेको माताकै हो, अरूको दुध पिइँदैन र जीवन बनाउनको लागि जसले दुध दान गरेको छ त्यसप्रति हामीले आमाको रूपमा श्रद्धा गरेको देखिन्छ यसमा। र त्यसरी तपाईँ हेर्नुहोस् कि भाइ टीका लगाइन्छ र बहिनी र भाइ लगाइन्छ र भाइ र बहिनी भनेको मात्र भाइ बहिनीमा मात्र होइन, यो चाहिँ समस्त पुरुष वर्ग र स्त्री वर्ग बीचको समन्वय ल्याउनको लागि, प्रकृति र पुरुष बीचको तादात्म्यताका लागि, एउटा भातृत्व, अस्तित्व, बन्धुत्वको विकासको लागि यो टीका लगाइएको देखिन्छ। हेर्नुहोस्, यसभित्रको जुन विज्ञान छ अझ गहिरिएर हेर्ने हो भने तपाईँले हेर्न सक्नुहुन्छ। यस विषयमा धेरै अध्ययन र विश्लेषण पनि हुन थालेका छन्। अहिले सप्तरङ्गी टीका लगाएर दाजुभाइलाई टीका लगाउनुको अर्थ पनि जीवनमा रहेका विभिन्न 7वटा प्राकृतिक तत्त्वहरू, तपाईँ हेर्नुहोस्, जीवन भनेको रङ्गमय छ। तपाईँ जीवन कसरी रङ्गमय छ भनेदेखि प्रत्येक श्वास नै हामीले उत्सव मनाउनु पर्छ र त्यो उत्सव मनाउनको लागि मान्छेले प्रत्येक दिनमा केही न केही राम्रो भइरहेको हुन्छ। हरेक दिन राम्रो नहुन सक्छ तर प्रत्येक दिनमा केही न केही त राम्रो भएकै हुन सक्छ नि। त्यसकारणले इन्द्रेणीको 7वटा रङलाई प्रतीकात्मक रूपमा 7 टीका, हाम्रो शरीरभित्र रहेको सप्त धातुको प्रतीकको रूपमा 7 टीका, 7वटा बारको रूपमा 7 टीका, त्यस्तै गरेर तपाईँले सप्त धान्य अथवा 7वटा विभिन्न प्रकरणहरू रहेका छन् त्यसको प्रतीकको रूपमा चाहिँ 7वटा टीका, 7वटा रङको लगाइएको छ। जसले त्यसलाई टीका लाउनको लागि लाउनुभन्दा पनि तपाईँले हाम्रो भित्र रहेको 7 चक्र रहेको छ, त्यो चक्रलाई घनीभूत गरेर तपाईँ आफूभित्रको आफू जान्नुहोस् भनेर यो टीकाको परम्परा लगाएको देखिन्छ। जहाँ चाहिँ सयपत्री पत्रहरू धेरै छन्, जहाँ पत्र अनगिन्ती छन्, ती पत्रहरू ती जीवनहरूसँग, जीवनका अनन्त आयामहरू छन्, ती आयाम सुवासयुक्त होस् भन्ने एउटा मालाको रहेको छ भनेदेखि मखमली कहिल्यै नओल्याउने र मानव बीचको सम्बन्ध, भाइचारा, बन्धुत्वको एउटा उपकार र उन्नतिको लागि यसले यो पर्वको उन्नतिको लागि माला पनि यसरी लगाउने चलन आएको देखिन्छ। त्यसरी तपाईँ हेर्नुहोस् कि हामीले यो तिहार पर्वको शास्त्रीय कुरालाई हेर्ने हो भने यमुनाले आफ्नो दाइलाई, एउटा सौतेनी दाइलाई 5 दिनसम्म घरमा पालेर विभिन्न भोजन र वस्त्र दिएर उनलाई चाहिँ एउटा विश्राम दिएको र कामबाट छोडै भए पनि छुट्टी दिएको भन्ने कुरा सुन्नमा आएको शास्त्रीय हिसाबले हामीले सुनिन्छ। र त्यो सँगसँगै तपाईँ हेर्नुहोस् कि एउटा दाजु र बहिनी बीचको जुन सम्बन्ध छ, भातृत्व छ, र कोही पनि एउटा दाजु र बहिनी अथवा देवर, नन्ना, आमाजु परिवारमा जो छौँ त्यो एउटा कार्मिक हिसाबले हाम्रो सम्बन्ध विस्तार हुन्छ। हेर्नुहोस्, तपाईँले कोसँग कति दिनसम्म कस्तो ढङ्गको सम्बन्ध विस्तार गर्नु छ, सम्बन्ध निभाउनु छ, त्यो हिसाबले हाम्रो जन्म भएको हुन्छ। हामीले कुनै न कुनै रूपमा त्यसमा कार्मिक रूपमा
रूपले जोडिएका हुन्छौँ तबसम्म त्यसै कारणले गर्दा जोसँग जस्तो नाता छ उनीहरूसँग उत्तम हामीले भूमिका र सम्बन्ध निर्वाह गरौँ, जसले गर्दा यो पृथ्वीमा फेरि मानव शरीर लिएर आइन्छ कि आइँदैन, फेरि त्यो नातामा जोडिन्छ कि जोडिँदैन। तर अहिले जोडिएको नातामा तपाईँले उत्तम माया, लोभ, लालच, स्वार्थ त्यागेर एउटा माया, प्रेम र करुणामा तपाईँ जोडिनुहोस् भन्ने एउटा सन्देश दिन्छ भनेदेखि त्यो सँगसँगै एउटा दुबोले चाहिँ तपाईँलाई, दाजुहरूलाई तेलले, दुबोको तेलले चाहिँ घेरा लगाउनु पनि एउटा त तेल कहिल्यै नसुक्ने हो। त्यस कारणले सम्बन्ध यस्तो हुनुपर्छ कहिल्यै नसुक्ने। स्वार्थमा आजभोलि हेर्नुहोस् पैसाको लेनदेनले, सम्पत्तिको अंशको लेनदेनले हाम्रो कति मिठो भातृत्व र बन्धुत्व पनि यो खण्डित हुँदै गइरहेको छ भने यो परिवेशमा एउटा सम्बन्धलाई नवीकरण गर्ने अवसर पनि हो। हेर्नुहोस् तपाईँले हेर्नुहोस् कि वेस्टर्न वर्ल्डमा तपाईँले दाजुभाइको र दिदीबहिनीको सम्बन्ध भनेको एकदमै कमै छ। अझ त्यो मातापिता वृद्धावस्था हुँदै गएपछि त्यो सम्पत्ति हत्याउनको लागि जुन झगडा छ कोर्टमा कैयौँ फाइलहरू देखिन्छ र त्यो किन भयो त भन्दा हामीले भौतिक रूपमा मात्र सम्बन्धलाई हेऱ्यौँ, तर त्यसभित्र लिन सकिने कुरा अनन्त छ र त्यसलाई नै उजागर गर्न खोजिएको छ भनेदेखि अर्को तेलको घेरा लगाउनु भनेको, घेरा भनेकै सीमा हो, सीमा भनेकै एउटा मर्यादा हो। दाजुबहिनी, आमा बुवा, दिदीबहिनी अथवा जोसुकै पनि एउटा सीमा रहन्छ। त्यो सीमामा एउटा कर्तव्यको सीमा, वफादारीताको सीमा, त्यो सीमाभित्र रहनु एउटले सन्देश गर्दछ भने दुबो सधैँ मौलाउने चिज र जहाँ रोपे पनि यो यसले पुनः सजिलैसँग आफ्नो वंश विस्तार गर्ने भएको हुनाले पनि दुबोलाई एउटा आत्मिक सुख र एउटा प्रवर्धनको रूपमा चाहिँ यहाँ लिएको छ। त्यसरी ओखर हेर्नुहोस्, आयुर्वेदिक हिसाबले ओखर, बिमिरो भनेको ओखरलाई मानिसले राइट ब्रेन र लेफ्ट ब्रेन अथवा मेमोरी पावर बढाउनको लागि बिहान बिहान सधैँ ओखर प्रयोग गर्नुभयो भने आयुर्वेद अनुसार तपाईँको चाहिँ स्मरण शक्ति बढ्दै जान्छ। र त्यो ओखर एक दिन मात्रै खानु भनिएको होइन, त्यो ओखरको प्रतीकात्मक रूपमा हरेक दिन मानिसले एउटा ओखर खाओस् र सम्भव भएसम्म र नभए पनि कम्तीमा अवसरहरूमा त्यसले चाहिँ प्राप्त गरोस् भनेर ओखर त्यहाँ फुटाइको देखिन्छ। चाहे त्यो चाहिँ यमराजको अथवा यमराजलाई लिन आउने कालको टाउको रूपमा अनेक रूपमा विश्लेषण गरिए पनि भनेपछि तिहारको यति राम्रो बृहत पक्ष रहेको छ र त्यसका राम्रा पक्षलाई लिएर जाने हो भने पक्कै पनि हामीले यी विज्ञानहरूलाई नयाँ पुस्तासम्म पुर्याउन सक्छौँ। र त्यो सँगसँगै हामीले भुल्नै नहुने कुरा छ के भनेदेखि दीपावली, अर्थात् तपाईँले गाई तिहारको दिनमा हामीले दीपावली मनाउँछौँ। दीपक भनेकै ज्योति हो, ज्योति भनेकै हामीभित्र रहेको अंश हो र हामीभित्र एउटा ज्योति छ। त्यो ज्योति नै हामीले त्यसलाई नै जान्न सक्नु छ। तपाईँ हेर्नु शास्त्रका कुरा नै हामीले लियौँ भने पनि सारा सनातन धर्मको एउटा मूल मन्त्र रहेको छ कि एउटै वाक्यमा भन्नुपर्दा सार रहेको छ। उपनिषदको सार नै तदतोम असि, जुन खोजिरहेका छौँ, जो बाहिर भर्गो खोजिरहेका छौ, तिमीले जुन ज्योति खोजिरहेका छौ, जुन भगवान भनेर खोजिरहेका छौ, त्यो तिमी नै हौ भनेर चाहिँ उपनिषदले भन्छ। त्यसैले त्रिपिटक पढ्नु भयो भनेदेखि तपाईँले हेर्नुहोस् अप्प दीपो भव, बुद्धले आफै भित्रको ज्योतिलाई चिनेर अगाडि बढ भन्ने सन्देश दिनुभयो भनेपछि ज्योति त्यहाँ पनि छ। तपाईँले बाइबल पढ्नु भयो भने नो दाइ सेल्फ भनेर जुन चाहिँ एउटा आफ्नै भित्रकोलाई जान भनिएको छ त्यसलाई पनि एउटा ज्योतिको रूपमा लिन सकिन्छ भने तपाईँले मुहम्मदले लेख्नुभएको कुरानमा हेर्नुभयो भनेदेखि नुर मसी भनेको छ, जुन ज्योतिलाई देखाएको छ त्यो ज्योतिलाई जगाऊ भनेको छ। जब तिमी जाग्छौ त्यसपछि तपाईँ जागेपछि तपाईँभित्र रहेको प्रेम, करुणा, माया, तपाईँभित्र भएको पराविद्या जानिसकेपछि तपाईँ ब्रह्ममा लीन हुन जान्ने हुनु भइसकेपछि तपाईँले अर्कोलाई पनि त्यस्तै ज्योति दिन सक्नुहुन्छ। त्यसकारणले ज्योतिबाट अर्को ज्योति हुँदै यो संसारमा पुरै ज्योतिहरूको, प्राज्ञिक ज्योतिहरूको र ज्ञानको ज्योतिको लस्कर हुन्छ। त्यसपछि यो संसार उज्यालो हुन्छ भनेर प्रतीकात्मक रूपमा दीपावली मनाइएको छ। त्यसकारणले सबभन्दा पहिलो बाहिर हामीले महँगा दीपक जलाएर, पटाका पड्काएर, इलेक्ट्रिसिटी हामीले दीपकहरू जलाउनु भन्दा पनि यो तिहारको 5 दिनमा मनको दियो जलाउनलाई हामीले प्रयास गर्नु छ। वास्तवमा त्यो नै वास्तविक रूपमा हामीले दीपावली मनाएको हुन्छ। त्यस्तै गरेर सयपत्री पनि हाम्रो मनभित्र रहेका अनेक नराम्रा विकारहरूलाई फालेर तपको साधनामा अगाडि बढ्नु नै सयपत्रीको तपाईँले सम्मान गर्नु हो। त्यसकारणले दीपावली यसरी मनाउन सकिन्छ। तपाईँ हेर्नुहोस् दीपावलीको प्रसङ्गमा अनेक भनिए पनि यसमा कथात्मक रूपमा आउने हो भने श्री रामचन्द्र अयोध्यामा फर्केको दिनलाई, अथवा कृष्ण भगवानले नरकासुर दैत्यलाई मारेको दिनलाई, अथवा समुद्र मन्थनमा लक्ष्मीलाई देवता र दानवले समुद्र मन्थन गर्दाखेरि प्राप्त गरेको सन्दर्भलाई हेर्ने हो भने पनि, अथवा तपाईँले हरगोविन्द सिंहलाई चाहिँ तपाईँको चाहिँ मुक्त भएको दिनमा एउटा सिख धर्मावलम्बी अनुसार अमृतसरमा आउँदा उहाँलाई गरेको दीपावलीको सन्दर्भ जोडे पनि, अथवा तपाईँले चाहिँ जैन धर्मका तीर्थाङ्करले निर्वाण
निर्वाण प्राप्त गरेको दिनलाई जोडे पनि अनेक तरिकाले यो दीपावली मनाइएको छ। र तर त्यसको कोरमा जानु भने दीपक भनेको एउटा सूर्यको अंश हो, ज्योति हो, पृथ्वी नै सूर्यको एउटा टुक्रा हो र यहाँ भित्र रहेका प्रत्येक ठाउँमा अग्नि छ र हाम्रो शरीरभित्र पनि अग्नि छ र त्यो अग्नि भन्दा पनि ठुलो अग्नि एउटा प्रज्ञा शक्ति, पराशक्ति छ, जसलाई थर्ड आई पनि भनिन्छ। त्यसकारणले त्यो तेज, वीर्य, आभा, ऊर्जा बढाउनलाई जुन तप गरिन्छ, साधना गरिन्छ, त्यो नै दीपावली हो। हामीले मनको दियो नबालेसम्म बाहिर जति सफा गरे पनि, जति महँगा दीपक बाले पनि त्यो हामीले उज्यालोलाई ल्याउन सक्दैन। जीवन उज्यालो हुँदैन। मनभित्र पापै पाप, नराम्रो कुराहरू बेचैनी राखेर तपाईँले जति महँगो दीपक बाले पनि वास्तवमा त्यो दीपक हुँदैन। र यो तिहारको र दीपावलीको एउटा अर्को पक्ष र आध्यात्मिक पक्ष, साङ्केतिक पक्ष वास्तवमा त्यो हो, मनको दीपो जलाऊ भनेर। आज हाम्रो समाजमा ठुलो दीपक चाहिएको छ। हेर्नुहोस् त, हामी जातीय कुराले विखण्डित छौँ, एकअर्कालाई दोष लगाइएका छौँ र त्यसभित्र कति कालो फैलिरहेको छ। त्यस्तै गरेर हामी तराई, पहाड, हिमालको बिचमा, बासिन्दाहरूको बिचमा एउटा मानव नचिनेर हामी एउटा भूगोलले मान्छेलाई विभाजन गरिरहेका छौँ। त्यहाँ दीपक चाहिएको छ। हामी कर्मचारी भएर पनि, नेता भएर, हामी राजनीतिज्ञ भएर पनि जनताको आकाङ्क्षा अनुसार हामीले शासन पद्धति चलाउन नसकिरहेको समाज रहेको छ। हामीले तिरेको करमा भ्रष्टाचार बढिरहेको छ भनेपछि दीपक कति ठाउँमा चाहिएको छ? हो, त्यहाँ दीपक चाहियो। र हामीले कडा नियम बनाउँदैमा, अनुशासन गर्दैमा, नयाँ नयाँ संविधान बनाउँदैमा त्यो देश सुशासनतर्फ जाँदैन। प्रत्येक मानव जबसम्म उसभित्रको एउटा प्राज्ञिक हैसियत र चेतना, मानवको विशिष्ट चेतनालाई बढाउने तर्फ लाग्दैन, तबसम्म त्यहाँ दीपावली हुन सक्दैन। र वास्तवमा दीपावली गर्नु भनेको मान्छेको मानवीयताको उत्थान गर्नु हो। समाजलाई एउटा न्यायले, धर्मले, नैतिकताले, आचरणले उज्यालो बनाउनु हो। त्यो वास्तवमा दीपावली हो। त्यसैले गर्दाखेरि वास्तवमा आफ्नो खोजी गर्नु नै दीपावली हो। त्यो दीपकलाई भेट्टाउनु नै दीपावली हो। त्यसैले कसरी खोजी गर्ने त? त्यो खोजी गर्ने अरू कुनै बाटो छैन। त्यो बाटो भनेको तपको हो, साधनाको हो, भोजन शुद्धिको हो, आहार विहार प्रत्याहारको शुद्धिको हो। त्यसपछि मात्रै तपाईँले आफूलाई भेट्न सक्नुहुन्छ। तपाईँले यो सन्देशलाई कुनै आस्था नराखेको व्यक्तिले सुनिरहनु भएको छ भने पनि म एउटा दार्शनिकको भनाइलाई उद्धृत गर्न चाहन्छु। उहाँले भन्नुभएको थियो, When I search myself, I found only God, and when I search for God, I found only myself भनेका थिए। यसको अर्थ थियो, जब मैले भगवानलाई खोज्दै जाँदा मात्र मैले आफूलाई पाएँ। जब मैले आफूलाई खोज्दै गएँ, मैले भगवानलाई पाएँ भनेर हो। वास्तवमा मान्छेको खोजीलाई चाहे जुनसुकै पर्व र त्यो संस्कारबाट पनि तपाईँलाई खोज्न घचघच्याइएको छ। र तिहारभित्रको यो गहिरो चिजले तपाईँभित्र घचघच्याइएको छ। तपाईँलाई एउटा कवीरको सन्दर्भ जोड्न चाहन्छु। उहाँले भन्नुभएको थियो, कम्मल वर्षे पानी भिगे भनेर। कम्मल वर्षे भनेको अर्थ के हो भनेदेखि, कम्मल भनेको यो शरीर भयो। कम्मल वर्षिन्छ त काहीँ, पानी पनि भिज्छ त काहीँ। पानी भनेको तपाईँ हेर्नुहोस्, हाम्रो यो नाइटो अथवा हाम्रो यो शरीरमा हेर्नु हो भने त्यहाँ चाहिँ विभिन्न कुण्डहरू रहेको छ। अमृतको कुण्ड जुन मूलाधार चक्रमा रहेको अमृतलाई बोकेर इदा, पिङ्गला, सुषुम्ना, ब्रह्म स्थानसम्म पुग्छ। र तपाईँले तप गर्नुभयो भने त्यो ब्रह्मबाट झर्छ। के झर्छ भन्दा रसहरू झर्छन्। त्यसकारणले खेचरी मुद्रा जुन रहेको छ र त्यो योगीहरूको अचूक विद्या हो। त्यो खेचरी मुद्रा गर्दा तपाईँले शरीरभित्रको रोग निको पार्न सक्ने तत्त्व प्राप्त गर्न सक्नुहुन्छ, त्यो रसायन प्राप्त गर्न सक्नुहुन्छ। अब त्यसरी ध्यान र तप गर्दा तपाईँको डोपामिन र इन्डोस्पिन लगायतका रसहरू तपाईँको शरीरमा, मस्तिष्कभरि फैलिन्छ। तसर्थ सुखी रहनुहुन्छ। तसर्थ मान्छेलाई सुखी रहनको लागि यो सन्दर्भ देखाइएको छ। हेर्नुहोस्, त्यसकारणले पुराणमा, विभिन्न ठाउँमा कथाहरू एउटा प्रतीकात्मक रूपमा मात्रै हुन्। तिनले लक्षित गरेका प्रसङ्ग बेग्लै छ। त्यसरी तपाईँ देउसी भैलोको परम्परालाई हेर्नुभयो भने हेर्नुहोस्, जहिले पनि देउसी भेटाउँदाखेरि बलि राजाले पठाएको भनिन्छ। र सबैले बलि राजाले किन पठाएको होला त? र शास्त्रीय रूपमा हेर्ने हो भने, विष्णु पुराणमा हेर्नुभयो भने बलि राजाले एक दिनका लागि विष्णुसँग मानिएको थियो कि मर्त्यलोकमा जान पाऊँ भनेर। र उनी चाहिँ दानवीर थिए र दान दिँदै उनी हारेर पातालमा बस्न पुगेका थिए। र एउटा हारेको राजाको पनि उत्सव बनाउनु भनेको त हामीले हारको होइन, पदको होइन, उसभित्र
गरेको दानवीरताको लागि, प्रेमको, करुणाको लागि हामीले मनाएका रहेछौँ र त्यो दिनी प्रचलन होस् भन्दै पृथ्वीमा हामीले त्यो देउसी र भैलो गरेका हौँ। न कि हामीले चाहिँ तामस भोजन गरेर घर घरमा हामीले चाहिँ सङ्घ संस्थाको लागि फन्ड रेज गर्नको लागि होइन। दान भनेको एउटा 4 गेडा अक्षता र तपाईँको 1 रुपियाँ पैसा पनि तपाईँले खुसी भएर लिन सक्ने क्षमता तपाईँमा होस् र दिनेहरूले पनि स्वेच्छाले एउटा सत्कर्ममा दान गरौँ भन्ने एउटा दानको परिपाटीलाई निरन्तरता दिनको लागि, जसरी रुखले जति ढुङ्गाले हाने पनि फल दिन छाड्दैन, जसरी धरतीले जति तपाईँले जे फोहोर गरे पनि अनाज दिन छाड्दैन, नदीले जतिसुकै अवस्थामा जस्तो अवस्थामा डुले पनि नदीले अरूको प्यास मेटाउन छोड्दैन भने जस्तै मान्छे पनि एउटा दिन सक्ने उदारतामा ऊ माथि उठ्न सकोस् भनेर उसको वैशिष्ट्यलाई उठाउनको लागि यो देउसी भैलो खेलेको देखिन्छ। हेर्नुहोस्, र तिहारभित्र थुप्रै कथाहरू छन्, प्रसङ्गहरू छन्। तपाईँ यता फर्केर बत्ती बाल्ने कि उता फर्केर बत्ती बाल्ने कि यसरी पूजा गर्ने कि यो चढाउने कि बाहुनलाई कति दक्षिणा दिने, यो कति दक्षिणा दिने, यसरी के गर्ने भन्नुभन्दा पनि त्यसको आफ्नो कर्मकाण्डीय पाटो छ। तर त्योभन्दा माथिल्लो उचाइको एउटा प्रसङ्ग भनेको बेग्लै छ। जबसम्म हामीले तिहारको यो विशिष्ट लक्ष्य र वैज्ञानिकतालाई हाम्रो समाजमा देखाउन सक्दैनौँ, विश्लेषण गर्न सक्दैनौँ, तबसम्म हामीले यसप्रतिको आकर्षण र यसप्रतिको वैभव र महत्त्वलाई गुमाउँदै जान्छौँ। र आज हामी प्रत्येकले यो महत्त्वलाई बुझेर तिहारलाई राम्रोसँग मनाउनु छ र वास्तवमा बाहिरको भन्दा पनि भित्रको ज्योतिलाई जगाउनु छ। त्यसैले दिनको लागि दान, लिनको लागि ज्ञान, त्याग्नको लागि अभिमान, तिहारलाई यो सारांशमा भन्दा यही भेटिन्छ। दिनको लागि दान, लिनको लागि ज्ञान, त्याग्नको लागि अभिमान भनेर तपाईँ जहाँ हुनुहुन्छ तिहारलाई यसरी पो मनाऊ, यसरी पो गरौँ र अनि हाम्रो तिहार जस्तो हुन्छ। दीपावली जस्तै हुन्छ। अनि भाइ बीचमा बन्धुत्व रहन्छ, दाजुबहिनी बीचमा सद्भाव रहन्छ। अनि पो तिहार युगसम्म एउटा मानवीयताको चेतनाको दीपक बनेर चम्किरहन्छ। हवस् त तपाईँको तिहार वास्तवमै तपाईँभित्रको ज्योति जगाउने एउटा महान पर्वको एउटा उत्सव बन्न सकोस्। धन्यवाद।